एउटा आकस्मिक रूपमा मन्त्री परिषदको बैठक बस्यौँ र भर्खरै मन्त्री परिषदको बैठक सम्पन्न भएको छ र बैठकले गरेका निर्णयहरू म तपाईँहरूको बिचमा राख्न जाँदैछु हामी सबैलाई थाहा छ हिजो मिति दुई हजार असी नौ तेह्रका दिन ललितपुरको बालकुमारी क्षेत्रमा भएको घटनामा दैलेखका श्री सुजन राउत र अछामका श्री वीरेन्द्र शाहको दुःखद निधन भएको छ र यसमा नेपाल सरकार गहिरो दुःख प्रकट गर्दछ सो घटनाका मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक सम्वेदना व्यक्त बे, गर्ने र सो घटनाका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने निर्णय आजको मन्त्री परिषदको बैठकले गरेको छ त्यसै गरेर यसै घटनाका सन्दर्भमा मृतकका परिवारलाई प्रतिपरिवार दस लाख रुपियाँ उपलब्ध गराउने उक्त घटनामा परि घाइते भएका व्यक्तिहरूको सम्पूर्ण उपचार खर्च नेपाल सरकारले बिहोर्ने सोबापतको रकम अर्थ मन्त्रालयले गृह मन्त्रालयलाई निकासा दिने भन्ने निर्णय भएको छ र त्यसै गरेर उक्त घटनाको सम्बन्धमा निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारवाही गर्ने भविष्यमा यस्ता प्रकृतिका घटना हुन नदिन गृह मन्त्रालयले सुरक्षा संयन्त्र र अन्य सम्बद्ध निकायलाई थप सतर्क संयमित र प्रभावकारी बनाउने भन्ने पनि निर्णय भएको छ र आगामी दिनमा यस किसिमका घटना हुन नदिन र शान्ति सुरक्षा कायम गर्न नेपाल सरकार प्रतिबद्ध रहेकाले यस घटनालाई संयम सम्यं, संयमतापूर्वक लिई शान्ति सुरक्षाको वातावरण बिग्रन नदिन सबैलाई आह्वान गर्ने भन्ने पनि निर्णय गरेको छ र आजको मन्त्री परिषदको बैठक मूलत हिजोको घटनाका सन्दर्भमा आयोजित भएको थियो र यस दुःखद घटना पछाडि आ, यो आवश्यक र महत्त्वपूर्ण निर्णय गर्दै बैठक सम्पन्न भएको छ धन्यवाद सर छानबिन समिति नै गठन भइसकेको छ हिजो नै गृह मन्त्रालयले छानबिन समिति बनाएको छ र यसमा रिभ्यू गर्नै पर्ने हुन्छ र खास गरेर घटनालाई कसरी उत्तेजित हुन नदिने घटनामा यो क्षतिको हुन नदिने उपायहरू के गर्ने हाम्रा बोलीवचनदेखि हामीले प्रयोग गर्ने व्यवहारहरू सबै कुराको कतै न कतै यसका कारक तत्त्वहरू हुने गर्छन् र यसका निम्ति अब ओरिएन्टेसन गर्ने प्रशिक्षित गर्ने कुराहरू पनि यहाँ आएका छन् त्यस गर्दा यो छान जुन छानबिन समिति बनेको छ छा। छानबिन समितिले ल्याउने कुराहरूबाट पनि त्यो निषेध गर्छ र यहाँले भन्नुभएको कुरा ठिकै कुरा हो र यसमा कसरी अब के के प्रयोग भएका छन् भन्ने कुरा पनि त्यो घटनाबाट आउनेछ र फेरि भविष्यमा पनि यस्ता घटना दोहोऱ्याएर नदिनको निम्ति पनि यसतर्फ सजग रहने र अब यसलाई संयमित भएर अगाडि बढाउने यसका निम्ति सतर्क बनाउने सुरक्षा निकाय संयन्त्र सबैलाई पनि सतर्क बनाउने भन्ने पनि निर्णय भएको हुनाले यो विषय सबै छानबिनबाट आउँछ होला भन्ने म ठान्दछु न यो अब छिटे नै अब जुन अब अलिक खास गरेर हाम्रो प्रदेशको सँग एकदम सम्बद्ध सङ्घीय निजामती सेवा ऐन प्रहरी प्रहरीनका कुराहरू जुन कुराहरू छन् जसलाई हामीले छिटोभन्दा छिटो पारित गर्नुपर्नेछ र सङ्घीयतालाई कारण गर्नुपर्नेछ ती कुराहरू केही कारणवश अड्किएका छन् र अस्ति प्रधानमन्त्रीज्यूले एक वर्षको उप उपलक्ष्यमा जुन सम्बोधन गर्नुभयो सम्बोधन गर्ने बेलामा पनि यो छिट्टै आउँछ भनेर भन्नुभएको छ र यो वर्कआउट भइरहेको छ सम्भवतः यो छिट्टै नै एउटा आउने एक दुईवटा क्याबिनेटको बिचमा यो आउन सक्छ भन्ने हामीले बुझेका छौँ र यो सङ्घीय निजामती सेवा ऐन त्यस पछाडि यो प्रहरी ऐन लगायतका सङ्घीयतासँग सम्बद्ध जसलाई मुख्यमन्त्रीजीहरूले पनि ध्यान आकर्षण गराउनु भएको छ र सङ्घीय सरकारले पनि यो आफ्नो कर्तव्यको रूपमा लिइरहेको छ यो छिटोभन्दा छिटो आउने तयारी भइरहेको छ न त्यही ल्याप्सेसहरू भए कमी भयो भनेरै छानबिन समिति बनाएको हो र हिजै नै अब सम्बन्धित मन्त्रालयहरूले यो डिएसपीलाई निलम्बन गर्ने होइन गोली चलाउन आदेश दिनेलाई पनि निलम्बन गर्ने र एउटा मन्त्रीज्यूको सुरक्षामा खटेको पिएसओ जसले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो भूमिकामा कमी आएको भनेर पिएसओ पनि निलम्बित भएका छन् त्यसै गरेर अब उपसचिव पनि निलम्बित भएका छन् श्रम मन्त्रालयले उपसचिवलाई पनि निलम्बित गर्ने भन्ने निर्णय भएको छ र त्यस त्यसअनुसार गर्दाखेरिमा केही ल्याप्सेसहरू भयो भए भन्ने पनि देखिन्छ अब मन्त्रीज्यूकै गाडी भनेर अब त्यो घटना हिजोको घटनामा चाहिँ अब यो मन्त्रीज्यूको गाडी टार्गेट गरेको भन्दा पनि अहिले घटना अलि बढी स्वतस्फूर्त आकर्षित भएको र अदालतको आदेश करिब तिन बजे आउने पूर्ण फैसला आउने भन्ने कुरा हुँदा हुँदै पनि जुन ढङ्गले त्यसलाई राम्रो ठिक ढङ्गले कम्युनिकेट गर्न सकिएन त्यहाँनिर त केही समस्याहरू पनि भए र यो आन्दोलन उत्तेजना आन्दोलनको बेलामा जुन उत्तेजना हुने गर्छ यसका निम्ति पनि यहाँले भन्नुभयो जस्तो सुरक्षा परिचालन अब सबै मैले अघि पनि भने व्यवहार आदि सबै कुरामा पनि संयमता अप्नाउन सक्नुपर्छ भन्नेमा त हामी गम्भीर ढङ्गले छलफल पनि गऱ्यौँ र त्योमा केही ल्याक्सेसहरू भएका छन् भनेरै अब यो गोली चलाउन आदेश दिने डिएसपी त्यसपछि पिएसओ उपसचिव लगायतका कर्मचारीहरू निलम्बित भएका छन् नै छानबिन समितिले के ल्याउँछ निष्कर्षलाई मान्ने नमान्ने त हुनसक्छ अब छानबिन समिति कहाँबाट लगेर बनाउने त होइन अब गृह अन्तर्गतको समस्या छ गृह अन्तर्गतको समस्या भइसकेपछि शान्ति सुरक्षाको विषयमा समस्या उठेपछि त गृह मन्त्रालय अन्तर्गतै बन्छ त छानबिन समिति होइन त्यो छानबिन समिति अब मान्दैनौँ भन्ने भन्दा पनि छानबिन समितिलाई ठिक निष्कर्ष निकाल्नुपर्छ ठिक ढङ्गले यसका विगत फेरि भविष्यमा पनि यस्ता घटनाहरू दोहोरिन नदिने गरी त्यो समाधान आउनुपर्छ भन्ने माग गर्ने कुरासम्म मा ठिकै हो जस्तो मलाई लाग्छ अब कहाँबाट बन्ने छानबिन समिति ठिक कहाँबाट बन्ने बे त हरेक व्यक्तिका हरेक धारणाहरू हुने कुरा भए उहाँहरूले धारणा राख्न त पाउने कुरा नै भयो तर सरकारले एकदमै गम्भीरतापूर्वक लिएको छ र यसलाई यसलाई समाधान गरेरै अगाडि बढ्ने भने सरकारको कमिटमेन्ट भएको हुनाले अब कसैलाई लाग्ने कुराहरूको त्यति धेरै त्यसलाई अब कसरी सोच्ने अब उहाँ को आफ्नो धारणा राख्नुभयो त्यहाँ उहाँको धारणाको कुरा भयो तर अहिले सरकार गम्भीरतापूर्वकै लिएको छ घटनालाई